पुरानो इँटाहरू माटोले छोपिएको देख्दाखेरि थियो, यहाँ नगर थियो, बस्ती थियो, मान्छेहरू बस्थे भन्ने देखिन्छ क्या। यो ढिस्को फेरि ठुलो छ नि त, यो पुरा एरिया सबै र माथिदेखि तलसम्म पनि इट्टै इँटा, पुरानो इँटाहरू यहाँ माटोले छोपिएर बसेको हुनाले यसको मात्रै उत्खनन गरेर अध्ययन गर्यो भने वास्तवमा शीर्षस्थानीय व्रतकथाले जुन नगरको कुरा गरेको छ, जुन गोमा देवी बसेको ठाउँको कुरा गरेको छ नि, त्यो भौतिक रूपले नै प्रमाणित पुष्टि हुन आउँछ। हामीले देख्न सकिन्छ यहाँ तलतिर नदी पनि छ, खोला पनि छ, होइन साली नदी यही हो क्या अरे। अनि यहीँबाट चाहिँ नै गोमाले व्रतकथा सुरुवात गर्नुभएको थियो। तानीमा पनि लेखिएको छ, सप्त ऋषिहरूले यहाँ सुनका कौडी, सातवटा सप्त ऋषिहरूले सातवटा टुक्रा सुनका टुक्राहरू कृका मुनि हालेर चाहिँ राखेको ठाउँ त्यो छोडेर गएका चाहिँ थिए। यहाँ यो हाम्रो यहाँ गोमादेवी भनेर पहिला त्यहाँ पौराणिक कालमा गोमादेवी भने पनि अहिले यो गोलमादेवी भनेर प्रख्यात छ यहाँ चाहिँ। गोलमादेवी गोलमादेवी भनेको देवी अघि तपाईँहरूले देखिहाल्नुभयो होइन, त्यो गोलमादेवी अब त्यो चाहिँ यहाँ भोग पनि चल्छ त्यहाँ होइन। तर गोमादेवी तर यहाँ पौराणिक कालदेखि चाहिँ गोमादेवी नै चलिरहेको यहाँ होइन। अब यहाँहरूले चाहिँ अब यो साली नदीको मुहान पनि भन्छ यसलाई। नमस्कार, कार्यक्रम श्री स्वस्तानी व्रतकथा विशेष भाग दुईमा स्वागत गर्न चाहन्छु म अनिल रायमाझी। आजको कार्यक्रममा हामीले श्री स्वस्तानी व्रतकथाभित्र एउटा महत्त्वपूर्ण पात्र गोमादेवीको कथालाई तपाईँहरूमाझ राख्दैछौँ। गोमादेवी बसेको ठाउँमा हामी भ्रमण गर्दैछौँ र त्यहाँ के कस्ता अवशेषहरू बाँकी छन् भन्ने कुरा तपाईँलाई देखाउँदैछौँ। कुनै पनि पत्रकारिता अथवा कुनै पनि मीडियाको नजरमा पर्न नसकेको त्यो ठाउँ हाम्रो नजरमा परेको कारणले र त्यो कामलाई हामीले आफ्नो जिम्मेदार ठानेको कारणले पनि तपाईँहरूमा चाहिँ हामी राख्दैछौँ। सत्यता के हो त, श्री स्वस्तानी व्रतकथाको सत्यता के हो, गोमादेवीको सत्यता के हो, साली नदीको सत्यता के हो, त्यो ठाउँ अझै पनि छ या छैन भन्ने विषयमा फिल्ड रिपोर्टिङ गर्दैछौँ। तपाईँलाई हामी यो कार्यक्रम मार्फत के पनि जानकारी गराउन चाहन्छौँ भने हामी पत्रकारिता मात्रै नभएर हामी देशभित्रको मौलिकतालाई पनि इतिहासलाई पनि खोज्ने काम पनि गर्छौँ, तपाईँहरूमा राख्ने काम पनि गर्छौँ र यही क्रममा अहिले हामी तपाईँलाई लप्से फेदी भन्ने ठाउँमा लैजाँदैछौँ। साखु चोकबाट शङ्करपुर महादेव स्थल हुँदै हामी लप्से फेदी पुग्यौँ। लप्सेमा श्री स्वस्तानी व्रतकथा र गोमादेवीबारे स्थानीय बासिन्दाहरूसँग हामीले कुराकानी गर्यौँ। यहाँ चाहिँ गोमाको वासस्थान हो, नवराज जन्म भएको यहीँ हो, अनि त्यस भएको हुनाले यो गोमा सहर भनिन्थ्यो यहाँ पहिला होइन। त्यसो भएको हुनाले यहाँ उहाँ चाहिँ साली नदी भन्ने ठाउँमा चाहिँ चन्द्रावती मात्र थिए त्यहाँ। गोमादेवीको बुहारी गोमादेवीको बुहारी चाहिँ चन्द्रावती भन्ने चाहिँ साली नदी उहाँ साखुमा पर्ने भयो होइन। यहाँ चाहिँ गोमादेवीको वासस्थानै हो, उनी चाहिँ दुःख पाएको बेला यहाँ खुट्टीमा बसेर स्वस्तानीको व्रतहरू विधिहरू गर्दथिन्। उनको छोरा एउटा नवराज थिए, हो त्यो नवराज चाहिँ यहाँ लावण्य देशको राजा भएका थिए। हामीले देख्न सकिन्छ यहाँ तलतिर नदी पनि छ, खोला पनि छ, होइन साली नदी यही हो क्या अरे। अनि यहीँबाट चाहिँ नि गोमाले व्रतकथा सुरुवात गर्नुभएको थियो। उनी दुःखी थिइन्, अब यो उनी चाहिँ यहाँ चाहिँ गुजरात गरिरहेका थिइन्। उनले चाहिँ आएर चाहिँ सप्त ऋषिहरूले चाहिँ आएर के यो स्वस्तानीको व्रत विधि बताएर स्वस्तानीमा चाहिँ भएको स्वस्तानीमा पनि लेखिएको छ। सप्त ऋषिहरूले यहाँ सुनका कौडी सातवटा सप्त ऋषिहरूले सातवटा टुक्रा सुनका टुक्राहरू कृका मुनि हालेर चाहिँ राखेको ठाउँ त्यो छोडेर गएका चाहिँ थिए यहाँ गोमालाई। दुःखी भएको हुनाले उनले पूजा सामग्रीहरू केही किन्न नसक्ने अवस्था थिए, अनि त्यसो भएको हुनाले त्यो पूजा सामग्री किन्न दुःख देखेर ऋषिहरूले अनि उनलाई चाहिँ त्यो सुनका टुक्राहरू चाहिँ छोडेर गएर अनि त्यही सुनका टुक्राहरू चाहिँ ले गर्दाखेरि उनले चाहिँ स्वस्तानीको चाहिँ व्रत विधिहरू पूजा सामग्रीहरू किनेर उनले व्रत गरेकी हुन्। हाम्रो यहाँ गोमादेवी भनेर पहिला त्यहाँ पौराणिक कालमा गोमादेवी भने पनि अहिले यो गोलमादेवी भनेर प्रख्यात छ यहाँ चाहिँ। गोलमादेवी गोलमादेवी भनेको देवी अघि तपाईँहरूले देखिहाल्नुभयो होइन, त्यो गोलमादेवी अब त्यो चाहिँ यहाँ भोग पनि चल्छ त्यहाँ होइन। तर गोमादेवी तर यहाँ पौराणिक कालदेखि चाहिँ गोमादेवी नै चलिरहेको यहाँ होइन।
अब यहाँहरूले चाहिँ अब यो साली नदीको मुहान पनि भन्छ यसलाई। यो साली नदी पनि पहिला चाहिँ अब शैल नदी भनेर पर्ने कालमा शैल नदी भनेर चिनिन्थ्यो। शैल भनेको चाहिँ हिमालबाट बगेर आउने नदी भएको र यहाँ स्वस्थानीमा पनि शैल नदी नै राखेको छ होइन। स्वस्थानीमा पनि छ यो कुरा चाहिँ होइन। यो स्वस्थानीमै आधारित भएर नै हामीले अरू कुनै किम्बदन्ती यस्तो खालको चाहिँ किम्बदन्ती हामीले फेला पारेको छैन। संस्कृतविदहरूसँग कहीँ ठुल्ठुला अरू संस्कृतिसँग हुनसक्छ तर हामीले चाहिँ फेला पार्न सकेको छैन। हामीले स्वस्थानीको आधार मानेर यो यहाँ शैल नदीबाट यो साली नदीमा परिणत भयो। साली नदीको मेला लाग्छ शङ्करापुरमा, शङ्करापुर वडा नम्बर 6-7। अब यो चाहिँ पहिला यो गोमाको उत्पत्ति चाहिँ गोमाको कसरी यो हुन गयो भन्ने कुरामा चाहिँ यो स्वस्थानीमै आधारित यो हाम्रो चन्द्रज्योति नगर हो यो होइन। प्राचीन नाम चाहिँ चन्द्रज्योति नगर, चन्द्रज्योति नगर हो होइन। यो चाहिँ अब शिवभक्त ब्राह्मणले गोमालाई विवाह गरेर होइन 70 वर्षको अब शिवभक्त ब्राह्मणले 7 वर्षको गोमालाई विवाह गरेर यहाँ ल्याएर राखेको होइन। अनि यहाँ नै पछि चाहिँ अब त्यो शिवभक्त ब्राह्मण चाहिँ अब पछि अब त्यो आफ्नो आफ्नो त्यो उनीहरू चाहिँ धेरै दुःख पाइरहेको होइन। दिनै नै रोगी मागेर होइन भिक्षा लिएर खानुपर्ने त्यो स्थिति भएको हुँदाखेरि भिक्षा लिने जाने क्रममा नै अनि उहाँ हराउनु भयो शिवभक्त ब्राह्मण। अनि त्यसपछि गोमाले अब छोरा जन्माए नि यहीँ नै यही ठाउँमा हो नवराज। नवराजलाई जन्माएपछि अनि नवराज ठुलो भएपछि अनि आफ्नो शिवभक्त ब्राह्मण आफ्नो बाबुलाई खोज तलास गर्ने क्रममा नारायणस्वरमा पुगेपछि नारायणस्वरमा चाहिँ त्यहाँ नारायणस्वर चाहिँ यहाँबाट कति टाढा छ? नारायणस्वर यहाँबाट करिब 1 किलोमिटर माथि पर्छ, उत्तरतिर पर्छ। अनि नारायणस्वरमा पुगेपछि त्यहाँ यसो बुझ्दा उसले थाहा पाएछ कि त्यो फुल टिप्न जाँदाखेरि त्यहाँबाट त्यहीँ रुखबाट झरेर खसेर त्यहीँ बितेको भनेर थाहा पाएपछि उसले उहाँ काजक्रिया गरेर अनि त्यहाँबाट ऊ गरेपछि अनि हरिहर प्रकट भएर नवराजलाई वरदान दिएको थियो होइन कि तिमी चाहिँ अब लावणी देशको राजा हुनेछौ, लावणी देशमा राजा खाली छ अहिले होइन। म चाहिँ यसरी चाहिँ अब तिमी चाहिँ अब हात्तीले यसो खोज्न आउँछ होइन लावणी देशबाट अनि म त्यहाँ ऊ भएर तिमी चाहिँ मलाई भनेको तिमी राजा हुन्छौ भनेपछि अनि यो तारातिर साँखोबाट करिब 1 किलोमिटर माथि उत्तर पूर्व चाहिँ आएपछि तारातीर्थ भन्ने ठाउँ छ यहाँ हाम्रो। यहाँबाट चाहिँ हामी करिब 1.5 किलोमिटर तल पर्छ त्यो होइन। यो साली नदीको छेउछेउ यही नदीको छेउछेउ अनि त्यहाँ चाहिँ उसले आफ्नो स्नान गरेर ऊ गरेपछि अनि त्यही नै अब त्यो हात्ती खोज्दै आएपछि हरियो त्यसमा प्रवेश गरेर हात्तीमा प्रवेश गरेर नवराजलाई माला लगाइदिएपछि नवराज लाउने देशको राजा भएको। अहिलेको शङ्करापुर नगर नै पहिलाको लाउने देश आउने देश हो होइन। अनि त्यसको चाहिँ त्यसपछि चन्द्रावती राजा भएपछि अब त्यो नवराजको श्रीमती चाहिँ चन्द्रावती ब्रह्मपुर भन्ने अहिलेको पालवारी भन्छ त्यहाँ होइन, नारायण स्थान भन्छ पालवारी। अनि त्यहाँ पालवारीबाट आउने क्रममा चाहिँ अनि अब उत्तापना भएर त्यहाँ अनि यो के साली नदीमा पुगेपछि अनि उसले चाहिँ ढोलेहरूलाई चाहिँ त्यहाँ एउटा स्वस्थानीको त्यहाँ व्रत बसिरहेको ठाउँमा गएर ढोलेहरूले चाहिँ अब त्यहाँ प्रसाद स्वस्थानीको व्रत कथा सुनेर अनि त्यहाँ प्रसाद खाएर आउँदाखेरि केही ढिला भयो। अनि ढिला भएपछि अनि चन्द्रावतीले रिसाएर तिमीहरू किन त्यसरी कहाँ गइरहेको, यहाँ मलाई चाँडै त्यहाँ दरबार पुग्नु छ भनेपछि अनि त्यहाँबाट उसलाई चाहिँ त्यो फुल प्रसाद दिएको चन्द्रावतीलाई दिएको प्रसाद उसले यसो च्यातुच्यात पारेर फालेर अनि आएको बेलामा चाहिँ अब चन्द्रावती त्यही साली नदी चाहिँ त्यो फेरि ठुलो बर्सात भएर पानी परेर बर्सात भएपछि खोला बढेर आएर अनि त्यहाँबाट खोला तर नसके त्यहाँ बगाएको भन्ने एउटा कि त्यसै स्वस्थानीमा कथा सुन्न पाउँछौँ हामी होइन। त्यही आधारले चन्द्रावती र अनि दुईजना डोलेको त्यहाँ अहिले पनि छ त्यहाँ अवशेष जस्तो चाहिँ ढुङ्गा राखिरहेको छ त्यहाँ पूजा गर्छौँ हामी। तर त्यो गोमाको जुन कुटी भनिराखेको छ त्यो चाहिँ त्यहाँ स्वाभाविक होइन त्यो, किनभने गोमाको कुटी त यहाँ हो, यो यहीँनिर हामी गोमा देवीको कुटी बनाउँदैछौँ अनि यहाँ एउटा सानो ट्रस्ट पनि बनाउँदैछौँ हामी, किनभने त्यहाँ भजन कीर्तन गर्ने यताउता अनि भक्तजनहरू आएर बस्ने होइन रेस्ट गर्ने अब त्यहाँ बनाउँदैछौँ। अनि अब यहाँ यो त यता यो साइडमा अर्को ठाउँमा बनाउँदाखेरि त्यहाँ पनि त्यो सामुदायिक भवन अरू स्ट्रक्चरहरू त्यहाँ बनिरहेको भएर जुन ठाउँमा अवशेषहरू थियो सर त्यहाँ त्यो सहरको अवशेष हो त्यो। अब श्री स्वस्थानी व्रत कथामा गोमा देवीको वर्णन आउँछ। उहाँको चाहिँ श्रीमान बिते पछाडि चाहिँ छोरालाई हुर्काएर बढाएर राखेको भनेर यही ठाउँको आएको रहेछ। यसको प्राचीन नाम चाहिँ चन्द्रज्योति नगर भनेर रहेछ क्या अरे। अनि यहाँनिर तपाईँको अब यो एक आन्तरिक
धार्मिक पर्यटन को हिसाब से यह चर्चा परिचर्चा होने पर्ने ठाव चर्चा परिचर्चा भोगस कारण अब इस चर्चा परिचर्चा को आवश्यकता है त्यसको लागि प्रचार प्रसार गर्नुपर्यो त्यसको लागि हामी यहाँ छौं। यदि हामीले गरेको प्रयास सार्थक हुन्छ र सम्बन्धित सरकारवाला चाहिँ निकायहरूले यसलाई गम्भीरतापूर्वक लिन्छन् भने श्री स्वस्तानी व्रत कथामा उल्लेख भएका तीर्थस्थलहरू नदीहरू वनजङ्गलहरू गाउँबस्तीहरू पात्रहरू जो वर्णन आएको छ नि ती सबैको खोज अनुसन्धान गरेर एउटा चाहिँ श्री स्वस्तानी सर्किट भनेर विकास गर्न सकिन्छ। त्यसले आन्तरिक धार्मिक पर्यटनमा ठुलो टेवा पुर्याउँछ त्यसको एउटा कोसिस हाम्रो हो। त्यसकारण यहाँ आएका छौँ। अब यहाँ माथि यो गोमादेवी या गोलमादेवी भन्ने विषयको यो आज हामीले एउटा जानकारी पायौँ होइन। यहाँ पछाडि शाली नदी बगिरहेको छ यसको खास नाम त शैल नदी रहेछ। त्यहाँ पारि अब चाहिँ अवशेषहरू पनि भेटियो न बस्तीका इँटाहरू भेटेका छन् त्यो पनि हेर्न जाउँ न। यो हामीले हेऱ्यौँ भने यहाँ यो इँटा यो पुरानो इँटा हो। यो कति वर्ष पुरानो अब यसको चाहिँ अध्ययन गरेपछि मात्र थाहा हुन्छ। तर यो पुरानो इँटाहरू माटोले छोपिएको देख्दाखेरि थियो यहाँ नगर थियो बस्ती थियो मान्छेहरू बस्थे भन्ने देखिन्छ क्या। यो ढिस्को फेरि ठुलो छ नि त यो पुरा एरिया सबै र माथिदेखि तलसम्म पनि इँटै इँटा पुराना इँटाहरू यहाँ माटोले छोपिएर बसेको हुनाले यसको मात्रै उत्खनन गरेर अध्ययन गर्यो भने वास्तवमा श्री स्वस्तानी व्रत कथाले जुन नगरको कुरा गरेको छ जुन गोमादेवी बसेको ठाउँको कुरा गरेको छ नि त्यो भौतिक रूपले नै प्रमाणित पुष्टि हुन आउँछ। अब स्थानीयसँग तपाईँ हामीले कुराकानी गर्दाखेरि अहिले उहाँहरूले भन्नुभयो नि माटोको पाइपहरू थियो ढुँडहरू थियो त्यसको छोप्ने ढक्कनी पनि माटोकै थियो भनेर भने त्यसलाई विश्लेषण गर्दाखेरि के देखिन्छ त भन्दा पहिलाका मान्छेहरूले आफ्नो आवश्यकताका वस्तुहरू माटोको प्रयोग गरेर बनाउँदो रहेछन्। पानीको पाइप बनाए पनि माटोकै बनाउने डुँड बनाए पनि माटोकै बनाउने खाना खाने थालहरू बनाउनु पर्यो माटोकै बनाउने खाना पकाउने भाँडाकुँडा पनि माटोकै बनाउने गर्दो रहेछन्। माटोको चाहिँ वस्तु प्रयोग गरेको त कमसेकम पनि 500 1000 वर्ष अगाडिको कुरा हो। यो त्यति प्राचीन नगर रहेछ यहाँनिर भन्ने कुरो त देखियो नि त। हो यसको चाहिँ अब उत्खनन गरेर यसको चाहिँ अध्ययन गरेर यसलाई चाहिँ प्रचार प्रसार गर्न सकियो र यहाँ एउटा सङ्ग्रहालय सङ्ग्रहालय नै बनाएर पनि संरक्षण गर्न सकियो भने यसले आन्तरिक धार्मिक पर्यटनमा चाहिँ ठुलो टेवा पुर्याउँछ। अहिलेसम्म हामीले लप्सीफेदी ठाउँमा प्राचीन कालदेखि गोलमादेवीको मन्दिर रहेको र श्री स्वस्तानी व्रत कथाकी पात्र गोमादेवी बसेको स्थान यही ठाउँ रहेको जानकारी प्राप्त गर्यौँ। जुन ठाउँमा गोमादेवीले छोरा नवराजलाई जन्म दिइन् र कष्टकर जीवन बिताइरहेकी गोमादेवीले यही बगिरहेको शाली नदीमा नुहाएर व्रत पनि बसेको जानकारी प्राप्त गर्यौँ। जुन ठाउँमा हामीले प्राचीन कालदेखिको पुराना अवशेषहरू पनि भेट्टायौँ। दर्शकवृन्द, यो थियो श्री स्वस्तानी व्रत कथाभित्र एकदमै महत्त्वपूर्ण पात्र गोमादेवीको विषयवस्तुमा बनाइएको एउटा फिल्ड रिपोर्टिङ जहाँ हामीले तपाईँलाई चन्द्रज्योति नगर भन्ने ठाउँमा लगेका थियौँ। त्यहाँ लप्सीफेदी भन्ने ठाउँमा गोमादेवीले कुटी बनाएर बसेको र त्यहीँबाट व्रत श्री स्वस्तानी कथाको चाहिँ व्रत बसेको र आफ्नो छोरा नवराजलाई त्यहीँ जन्माएको भन्ने कुरा पुष्टि भएको छ। साथसाथै हामीले त्यहाँ केही भौतिक संरचनाहरू पनि देख्यौँ, केही भौतिक अवशेषहरू पनि फेला पार्यौँ। त्यसले के पुष्टि गर्छ भने त्यहाँ गोमादेवी बसेकै थिइन् र त्यहीँबाट चाहिँ श्री स्वस्तानी व्रत कथाको चाहिँ प्रारम्भ भएको थियो भन्ने कुराको पुष्टि गर्छ। यसले यसको सन्देश के हो त, यो फिल्ड रिपोर्टिङको सन्देश के हो त भन्नुहुन्छ भने जो व्यक्तिहरूले श्री स्वस्तानी व्रत कथालाई नक्कली भनिरहेका छन्, जसले आलोचना गरिरहेका छन्, यो त कल्पना गरेर बनाइएको कुरा हो भनेर भनिरहेका छन्, उनीहरूको लागि यो फिल्ड रिपोर्टिङ एउटा गतिलो झापटको रूपमा प्रस्तुत भएको छ दर्शकवृन्द। साथसाथै हामीले त्यहाँ रहेका स्थानीय बासिन्दाहरूसँग अन्तर्क्रिया गर्दाखेरि के कुरा पनि फेला पार्यौँ भने त्यहाँ गोमादेवीको कुटी त छँदैछ, साथसाथै गोलमादेवी जो एउटा छुट्टै देवी हुनुहुन्छ त्यहाँको पनि एउटा मन्दिर रहेको छ
र त्यो मन्दिरमा पनि पुज्ने कामहरू भइरहेको छ। गोमा देवीको कुरा गरिरहँदाखेरि एउटा समस्याको कुरा, एउटा गुनासोको कुरा के हो भने, जुन गुनासो त्यहाँका स्थानीय बासिन्दाहरूले पनि गरिरहेका छन्, यो ठाउँलाई चाहिँ राम्रोसँग संरक्षण पनि हुन सकेको छैन र जसरी एउटा यसको चाहिँ नि प्रचार प्रसार गरिनुपर्ने हो त्यो कुरामा पनि कमी भएको कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरूको पनि गुनासो छ। तर यो ठाउँले एउटा पहिचान बोकेको छ, एउटा मौलिकता बोकेको छ, एउटा चाहिँ नि ठुलो धार्मिक महत्त्व बोकेको ठाउँ भएको कारणले गर्दाखेरि यसलाई जगर्न गर्न सके, यसलाई चाहिँ उत्थान गर्न सके, यसको महत्त्वको विषयमा तपाईँहरू माझमा, सारा नेपालीको माझमा राख्न सके र श्री स्वस्तानी व्रत कथा के हो त खास भन्ने कुरा एउटा सन्देश दिन सके, साह्रै नै महत्त्वपूर्ण काम हुने थियो। र त्यो काम दर्शकवृन्द हामी गर्ने चेष्टा गरिरहेका छौँ र आगामी एपिसोडमा तपाईँलाई हामी गोमा देवीको पति, जसलाई हामीले शिव भट्ट पनि भन्ने गरेका छौँ, साथसाथै शिव शर्मा भनेर पनि चिन्ने गरेका छौँ, अथवा चाहिँ नवराजको पिता को थिए त र उनी कहाँ गएर देहान्त भयो, उनको उनले चाहिँ नि फल टिप्ने क्रममा उनको देहान्त भयो भनेर चाहिँ हामीले शिव स्वस्तानी व्रत कथा मार्फत सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। खासमा यसको के हो त, भौतिक अस्तित्वहरू बाँकी छन् या छैनन् भन्ने विषयमा फिल्ड रिपोर्टिङ तपाईँलाई अर्को एपिसोडमा देखाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।